सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। 28 गते हुने कैलाली उद्योग वाणिज्य संघको चुनावी साधारण सभाको सरगर्मी बढ्यो। मनोनयन दर्ता गर्दै 2 प्यानल मैदानमा उत्रिएपछि कडा प्रतिस्पर्धाको आकलन। हस्तान्तरणको तयारीमा रहेको मोहना पुल अत्तरिया 6 लेन सडकको मध्यभाग अझै उजाड। फूल बिरुवा रोप्न 2 वर्ष अगाडि भएको सम्झौता भने कार्यान्वयनमा व्यवस्था। अछामको विनायक क्षेत्र 3 दिनदेखि तनावग्रस्त। मृत फेला परेका किशोरको कंग्रेस कार्यकर्ताले हत्या गरेको भन्दै आन्दोलन जारी। नगर प्रमुख र डीएसपीको पुतला दहन। र बाजुराको बुढीगंगा नगरपालिकामा जेठभित्र निर्वाचन सम्पन्न गर्ने आयोगको तयारी। कर्मचारी निश्चित गर्दै मतपत्र र मतपेटिका सहितका सामग्री जिल्ला पुगाइयो। 16 वर्षीय किशोर विनोद शाही मृत अवस्थामा भेटिएसँगै अछामको पञ्चदेवल विनायक नगरपालिकामा तनाव बढ्दै गएको छ। आन्दोलित आफन्तहरूले सोमबार विनायक बजारमा नगर प्रमुख अम्बिका चलाउने अछामका प्रहरी प्रमुख रविराज थपलिया र निवर्तमान वडाध्यक्ष सज्जन बहादुर शाहीको पुतला दहन गरेका छन्। किशोरको हत्यामा संलग्न रहेको भन्दै नगर प्रमुख चलाउने निवर्तमान वडाध्यक्ष शाही र अपराध निम्त्याउन भूमिका खेलेको भन्दै प्रहरी प्रमुख थपलियाको पुतला दहन गरिएको हो। नेपाली कंग्रेस समर्थकहरूले उनको हत्या गरेको भन्दै शनिबारदेखि आन्दोलन गर्दै आएका किशोरका आफन्तले मध्य पहाडी लोकमार्गमा चक्का जाम समेत कायम राखेका छन्। कक्षा 10 मा अध्ययनरत किशोरको मृत्युको विषयलाई लिएर विनायकमा विद्यार्थीहरूले समेत प्रदर्शन गरेका छन्। हत्यामा संलग्नलाई पक्राउ गर्नुपर्ने र किटानी जाहेरी दर्ता गर्नुपर्ने माग गर्दै विद्यार्थीहरूले विनायक बजारमा प्रदर्शन गरेका हुन्। यस्तै शाही मृत फेला परेको 3 दिनसम्म पनि शव उठेको छैन। जेठ 17 गते साँझदेखि बेपत्ता रहेका किशोरको शव 21 गते बिहान स्थानीय कुच्चीभिरको खोजमा फेला परेको थियो। शव भेटिएसँगै नगर प्रमुख चलाउने सहित 18 जनाका नाममा प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि आफन्तहरू आन्दोलनमा छन्। किटानी जाहेरी दर्ता नहुन्जेल किशोरको शव उठाउन नदिने आफन्तको अडान छ। यस्तै नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीले अछामका किशोर शाहीको षड्यन्त्रपूर्वक हत्या भएको ठहर गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै एमाले उक्त घटनाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएको हो। प्रदेश कमिटीका सचिव धर्मराज पाठकद्वारा हस्ताक्षरित विज्ञप्तिमा घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न समेत माग गरिएको छ। 28 गते हुने कैलाली उद्योग वाणिज्य संघको चुनावी साधारण सभाको सरगर्मी बढेको छ। आइतबार मनोनयन दर्ता भएसँगै चुनावी साधारण सभाको सरगर्मी बढेको हो। आगामी 3 वर्ष कार्यकालका लागि वर्तमान अध्यक्ष पुष्पराज कुँवर र व्यवसायी सुरेन्द्र राठीको 2 अलग अलग प्यानल बीच प्रतिस्पर्धा हुने भएको छ। अध्यक्षका उम्मेद्वार कुँवर र राठीले व्यवसायीको हकहितका लागि आफूहरूले जित्नुपर्ने बताएका छन्। 28 गते हुने निर्वाचनमा आफ्नो प्यानल विजयी गराउन चुनावी प्रचार प्रसारमा उम्मेद्वारहरू व्यस्त भएका छन्। सहकर्मी नारायण बस्तीको रिपोर्ट। आगामी 3 वर्षे कार्यकालका लागि जेठ 28 गते हुने कैलाली उद्योग वाणिज्य संघको चुनावी साधारण सभाबाट नयाँ नेतृत्व चयन हुनेछ। सुदूरपश्चिमको सबैभन्दा ठूलो निजी क्षेत्रको संस्था कैलाली उद्योग वाणिज्य संघको नेतृत्वका लागि वर्तमान अध्यक्ष पुष्पराज कुँवर र व्यवसायी सुरेन्द्र राठी प्यानल सहित प्रतिस्पर्धा गर्ने भएका हुन्। पहिलो कार्यकालमा कोभिड महामारीकै बीच सोचे जस्तै व्यवसायको पक्षमा काम गर्न नसकिएकोले सबैको सल्लाहमा व्यावसायिक नेतृत्व लिन अग्रसर भएको अध्यक्षका उम्मेद्वार कुँवरको भनाइ छ। एक कार्यकाल अध्यक्ष भइसकेको मैले रहरले त्यो उम्मेदवारी दिएको नि किनभनेपछि सबै व्यवसायहरूले तपाईँले व्यवसायको हकको लागि एउटा राम्रो कामहरू गर्नुभएको छ। फेरि तपाईँले एउटा समय पनि पाउनु भएन, कोभिडको कारणले गर्दा फेरि रिपिट हुनु पर्यो भन्ने सबैको आग्रहले गर्दाखेरि म पुनः अध्यक्षमा उम्मेदवारी मैले दिएँ। पुष्पराज कुँवर प्यानलमा वरिष्ठ उपाध्यक्षमा पुष्कर ओझा, एसोसिएट उपाध्यक्षमा मनोज अग्रवाल, उद्योग उपाध्यक्षमा दिनेश राज लम्साल, वाणिज्य उपाध्यक्षमा गगनराज केसी, वस्तुगत उपाध्यक्षमा लक्ष्मण राज
सिद्धराज पन्त, ओम बहादुर बिष्ट, कोषाध्यक्षमा भीमराज ओझा र सचिवमा सुरेश पाण्डेको उम्मेदवारी छ। व्यवसायीको पक्षमा 3 वर्ष काम गरेकोले अर्को कार्यकालका लागि पुरै प्यानलले सहजै चुनाव जित्ने दाबी कोरको छ। 3 वर्षको कार्यकालमा जुन व्यवसायहरूसँग घुलमिल भए, व्यवसायले मलाई विश्वास गर्यो, जुन हिसाबले व्यवसायहरूले एउटा आवाज उठाए कि यो कार्यक्रम फेरि तपाईँले दोहोऱ्याउनु पर्यो, व्यवसायको हकितमा तपाईँले काम गर्नुभएको छ भन्ने कुराहरू सबैबाट आएको हुँदाखेरि म त्यसरी मैले इच्छा जाहेर गरेर म अगाडि बढेको हो। व्यवसायी सुरेन्द्र राठी नेतृत्वको प्यानलले भने व्यावसायिक हकितका लागि काम गर्न चुनावी प्रतिस्पर्धामा उत्रिएको जनाएको छ। कैलाली उद्योग वाणिज्य संघलाई प्रभावकारी बनाएर सम्पूर्ण व्यवसायीको हकित र सुदूरपश्चिम क्षेत्रको उद्योग, पर्यटन, व्यापार र वाणिज्य क्षेत्रमा योगदान पुर्याउन आफूहरूले नेतृत्व लिनुपर्ने महसुस गरेको बताउँदै राठी, हाम्रो सोचाइ जहिले पनि र हाम्रो मान्यता के रहेको छ भने कैलाली उद्योग वाणिज्य संघ भनेको एउटा सुदूरपश्चिमकै निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था हो। उसले गर्नुपर्ने जुन कार्यहरू छ धेरै प्रौढ छ र त्यसको मुख्य उद्देश्य भनेको व्यावसायिकता र उद्यमशीलता बढाउनु। त्यही अनुरूप विशुद्ध व्यवसायहरू हुन्, तिनीहरू त्यस कार्य समितिमा जानुपर्छ र उहाँहरूले चाहिँ 3 वर्ष यहाँका व्यवसायहरूको लागि कार्य गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। राठी प्यानलमा वरिष्ठ उपाध्यक्षमा हरिशंकर ठाकुर, एसोसिएट उपाध्यक्षमा प्रकाश चन्द्र भट्ट, उद्योग उपाध्यक्षमा घनश्याम चौधरी, वाणिज्य उपाध्यक्षमा केशवराज जोशी, वस्तुगत उपाध्यक्षमा केशव दत्त पाण्डेय, महासचिवमा सिद्धराज पनेरू, कोषाध्यक्षमा रञ्जन कुमार शर्मा र सचिवमा महेन्द्र कुमार सिंहको उम्मेदवारी दर्ता भएको छ। विशुद्ध व्यावसायिक क्षेत्रमा लागेका व्यक्तिहरूको प्यानल आफ्नो नेतृत्वमा रहेकोले जितको आधार बलियो भएको राठीको दाबी छ। हाम्रो जित्नुपर्ने आधार एउटा के छ भने यसमा जति छन् सब विशुद्ध व्यवसायहरू छन्। विशुद्ध व्यवसायहरूलाई के हुन्छ भने व्यवसाय आफै हेरिरहेको हुनाले उनलाई त्यसमा भएका समस्या र त्यसको समाधान के हुन्छन् त्यो थाहा हुन्छ। त्यो समस्या थाहा पाइयो भने त्यो समस्याहरूको समाधानलाई अगाडि बढिन्छ र प्लस के छ भने सबै यसमा आफ्ना आफ्ना व्यवसायमा एक्सपर्ट छन्, जसले चाहिँ उनीहरूले त्यहाँ पनि गएर त्यो हाम्रो सुदूरपश्चिमकै लागि चाहे कृषि होस् या पर्यटन होस् चाहे उद्योगहरू होस् त्यसको लागि एउटा छुट्टै सोचले कार्य गर्न सक्छन्। कैलाली उद्योग वाणिज्य संघको चुनावमा यो पटक 1612 जना मतदाताले मतदान गर्न पाउने भएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। बाजुराको बुढीगंगा नगरपालिकामा जेठ महिनाभित्र निर्वाचन सम्पन्न गर्ने गरी तयारी थालेको निर्वाचन आयोगले जनाएको छ। पुनः निर्वाचन गर्नका लागि नयाँ निर्वाचन अधिकृत तोकिएको छ भने प्रमुख जिल्लाधिकारी सहित नेपाल प्रहरी र सशस्त्र प्रहरीको नेतृत्व पनि नयाँ पठाइएको छ। पहिलेका प्रमुख जिल्लाधिकारी उपेन्द्र राज पौडेलको सट्टा प्रकाश चन्द्र अधिकारीलाई बाजुराको प्रमुख जिल्लाधिकारीको जिम्मेवारी दिइएको छ। यसैगरी नेपाल प्रहरीको डीएसपी स्वर्गीय बहादुर थापा र सशस्त्र प्रहरीका डीएसपी गंगादत्त पन्तलाई बाजुरा पठाइएको छ। निर्वाचन अधिकृतको रूपमा लक्ष्मण बहादुर कडायतलाई पठाइएको छ। बाजुराका प्रमुख जिल्लाधिकारी प्रकाश चन्द्र अधिकारीले निर्वाचन आयोगले तोकेको मितिमा निर्वाचन सम्पन्न गर्ने गरी पूर्ण तयारीमा बसेको बताएका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जेठ महिनाभित्र निर्वाचन सम्पन्न गर्ने गरी तयारी अनुसार नयाँ सुरक्षा टोली, नयाँ निर्वाचन अधिकृत लगायत निश्चित भइसकेको जानकारी दिए। यसैगरी निर्वाचनका लागि आवश्यक मतपत्र, मतपेटिका लगायतका सामग्री समेत बाजुरा पठाइसकेको उनले बताए। बुढीगंगामा गत वैशाख 30 गतेको स्थानीय तह निर्वाचन विवादित भएपछि पुनः निर्वाचन गर्न लागेको हो। बुढीगंगाका केही वडाहरूमा कांग्रेस र एमालेका कार्यकर्ताहरूले बुथ कब्जा गरेर मतदान गरेको आरोप लागेपछि मतगणना हुन सकेको थिएन। स्थिति असहज भएपछि त्यहाँका निर्वाचन अधिकृत नै फिर्ता भएका थिए। निर्माण सम्पन्न भएर हस्तान्तरणको तयारीमा रहेको मोहना पुल अतरिया 6 लेन सडकको मध्यभाग अर्थात् मेडियन भने अझै उजाड रहेको छ। मध्यभागमा फूल बिरुवा लगाउन 2 वर्ष अघि सम्झौता गरेका सङ्घ संस्थाले अझै काम सुरु नगर्दा 6 लेन सडक उजाड देखिएको हो। सडकको सुन्दरता बढाउने उद्देश्यले सडकको मध्यभागमा फूल बिरुवा रोप्न चाहने सङ्घ संस्थाले सडक आयोजना कार्यालयसँग सम्झौता गरेका थिए। मोहना पुल अतरिया 6 लेन सडक आयोजना कार्यालयले सम्झौता गरेका संस्थालाई अनुरोध गर्दै आए पनि फूल बिरुवा रोप्न व्यवस्था गरिएको हो। तर नेपालकै ठूलो चेन सुपरमार्केट भाटभटिनी सुपरमार्केटले हरियाली धनगढी अभियान अन्तर्गत धनगढी चौरादेखि मोहनपुरसम्म विभिन्न रुख बिरुवा रोप्न सुरु गरेको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत नेपालकै ठूलो भाटभटेनी सुपरमार्केटले हरियाली धनगढी अभियान अन्तर्गत 6 लेन सडकमा रुख रोप्न सुरु गरेको हो। निशुल्क रूपमा धनगढी चौरादेखि मोहनपुर एयरपोर्ट चोकसम्म विभिन्न प्रकृतिका रुख रोप्ने कार्य सुरु गरेको छ। धनगढीमा भाटभटेनीको नयाँ शाखा स्थापनासँगै रुख रोप्ने कार्यलाई पनि सँगसँगै
अघि बढाएको छ। विभिन्न प्रकृतिका 400 को संख्यामा रुखहरू रोपेर हरियाली धनगढी बनाउने कामको सुरुवात गरिएको छ। जेठ मसान्तभित्रै धनगढी चौराहादेखि एयरपोर्टसम्म रुख रोप्ने काम सम्पन्न हुने बताउँदै भाट भटेनी सुपर मार्केट धनगढीका क्षेत्रीय प्रबन्धक विनोद भट्टराई, यो भाट भटेनीको एउटा समाजमा आएपछि केही गरौँ भनेर यो हामीले त्यो निशुल्क एउटा धनगढीलाई हरियाली सफा सुग्घर कसरी बनाउन सकिन्छ भने हामीले त्यो मात्रै हेर्न तपाईँको राजपुरबाट तल चौरासम्म सडकमा पनि एक साइड हाम्रो साइड सबै बत्ती पनि हालिसकेको छ। भाट भटेनी सुपर मार्केटले रुख रोप्न सुरु गरे पनि धनगढी अतरिया 6 लेन सडक अन्तर्गत मेडियनमा वृक्षारोपणका लागि विभिन्न संघ संस्थाले गरेको सम्झौता भने कार्यान्वयन भएको छैन। ग्रीन क्लिन धनगढी, माछापुच्छे बैंक, माया मेट्रो अस्पताल, नेपाल टेलिकम, कैलाली उद्योग वाणिज्य संघ, शारदा मावि, रोटरी क्लब अफ धनगढी, सडक विभाग, ठाकुर एग्रो इन्डस्ट्रिज, नन्दीनाज एकाडेमी, लायन्स क्लब अफ धनगढी, ग्रीन सिटी र सामुदायिक वन समन्वय समिति कैलालीले मध्यभागमा रुख रोप्न सम्झौता गरेका थिए, तर कसैले पनि काम भने सुरु गरेका छैनन्। मोहनापुल अतरिया सडक योजना कार्यालयका प्रमुख राम बहादुर गुरुङ, संघ संस्थाहरूले आवेदन दिएका थिए, सम्झौता पनि भएको छ होइन। सम्झौता अनुसार उहाँहरूले काम गर्नु भएन, सम्झौता गरेका थिए 7 वटा। यसपछि उहाँहरूले काम नगरेपछि हामीले यो वर्ष आएर फेरि फलो गर्यौँ होइन। उहाँहरूले चिठी काट्यौँ, चिठी घर घरमै लगाएर बुझायौँ। 1 हप्ताभित्र सम्झौता अनुसारको काम गर्नको लागि अनुरोध छ भनेर गर्यौँ है। अब त्यसपछि उहाँहरू कसैले सम्पर्क गर्नु भएन, चिठी बुझ्नु कसैले सम्पर्क गर्नु भएन। सडक निर्माणको क्रममा यसअघि विभिन्न प्रकृतिका गरी 1600 रुख काटिएका थिए। सडक निर्माणको क्रममा काटिएका रुख भन्दा दोब्बर बढी रुख रोप्ने योजना अनुरूप नै विभिन्न संघ संस्थासँग सम्झौता गरिएको हो। तर भाट भटेनी बाहेक कसैले पनि वृक्षारोपण नगरेमा योजना कार्यालय आफैले रुख रोप्ने प्रक्रिया थाल्ने जनाएको छ। पुनः मोहनापुल अतरिया सडक योजना कार्यालयका प्रमुख गुरुङ, हामी चाहिँ भाट भटेनी मात्रै सम्पर्कमा आए, अरू कोही पनि आएन। सकेसम्म त हामीले अब यो संघ संस्थाबाटै गरौँ भन्ने हो नि त। राज्यको ढुकुटी किन खर्च गर्ने। धनगढी स्थित भन्सार रोडदेखि अतरिया चोकसम्म 6 लेन सडकको मध्यभागमा वृक्षारोपण गरेर हरियाली अर्थात् वातावरण मैत्री सडक बनाउने योजना मोहनापुल अतरिया सडक योजना कार्यालय धनगढीको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। बैतडीमा जिल्ला समन्वय समितिको निर्वाचनको तयारी पूरा भएको छ। मंगलबार बिहान 7 बजेदेखि 9 बजेसम्म मतदान गर्ने कार्यतालिका रहेको मुख्य निर्वाचन अधिकारी तिलक बहादुर कार्कीले बताएका छन्। समितिको नेतृत्वका लागि गठबन्धन दलहरू र एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र र स्वतन्त्रले समन्वय समितिमा साझा उम्मेद्वार उठाएका छन् भने एमाले एक्लैले उम्मेद्वार उठाएको छ। जिल्ला समन्वय समितिको निर्वाचनमा पालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्न पाउने प्रावधान छ। समितिको निर्वाचनमा नेपाली कांग्रेसका 9, माओवादी केन्द्रका 2 र स्वतन्त्रका 1 गरी गठबन्धनसँग 12 मत रहेको छ भने एमालेसँग 8 मत मात्रै छ। पछिल्लो केही दिन यता गर्मी बढेपछि कञ्चनपुरको भीमदत्त नगरपालिकाले सबै विद्यालयमा 4 दिन बिदा दिने निर्णय गरेको छ। सोमबार नगरपालिकाले एक सूचना जारी गर्दै 24 गतेदेखि 27 गतेसम्म शुक्रबारसम्म बिदा दिने निर्णय गरेको जनाएको छ। गर्मीले विद्यार्थी र शिक्षकको स्वास्थ्यमा प्रतिकूल असर परेकाले यस्तो निर्णय गरिएको नगरपालिकाले जनाएको छ। कैलालीमा सोमबार बिहान महिलालाई आक्रमण गर्ने चितुवालाई नियन्त्रणमा लिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको टोलीले घाइते चितुवालाई नियन्त्रणमा लिएको डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुख गोकुल रिजालले बताए। चितुवाको खुट्टा र ढाडमा चोट लागेको र पुनःस्थापनाका लागि बर्दिया राष्ट्रिय निकुञ्ज पठाइएको उनले बताए। जिल्लाको घोडाघोडी नगरपालिकाको लठुवा सामुदायिक वनमा घाँस काट्ने क्रममा वडा नम्बर 8 लठुवाकी 54 वर्षीय विष्णा बोहरालाई चितुवाले आक्रमण गरेको थियो। बोहराको घोडाघोडी अस्पतालमा उपचार भइरहेको छ। धनगढीमा माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा उपमहानगरपालिकाको वडा नम्बर 12 सी गाउँका 31 वर्षीय शैलेन्द्र रोकाया रहेका छन्। आइतबार सोही ठाउँको काने खोलामा करेन्टबाट माछा मार्दै गर्दा करेन्ट लागेर घाइते भएका उनी
सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको बताइएको छ। उता बैतडीमा जेठ 17 गतेबाट बेपत्ता भएका प्रेमसिंह रावत मृत फेला परेका छन्। दशरथचन्द नगरपालिका 2 सैडालीका 30 वर्षीय रावत नजिकैको जंगलको भिरमा मृत अवस्थामा फेला परेका जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। बोल्न नसक्ने सुस्त मनस्थिति भएका रावत 17 गते बिहानबाट बेपत्ता भएका थिए। खोजी गर्दै जाँदा सोमबार रावतको शव सडेको अवस्थामा फेला परेको प्रहरीले बताएको छ। घटनाको अनुसन्धान भइरहेको बैतडीका प्रहरी निरीक्षक मोहन बहादुर साउदले बताए। खानेनुनमा अत्यधिक आयोडिनको कारण स्वास्थ्य समस्या देखा पर्न थालेका तथ्य बाहिर आएका छन्। आयोडिनको कमीले गलगाँड हुने समस्या विगतमा रहेको भन्दै सरकारले खानेनुनमा आयोडिन मिसाएर साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत आपूर्ति गर्दै आएको छ। तर मानव शरीरलाई आवश्यक पर्ने भन्दा बढी आयोडिनका कारण थाइराइड ग्रन्थि बढेर स्वास्थ्य समस्या हुने तथ्य सार्वजनिक भएका छन्। यसै विषयमा सहकर्मी नारायण बस्तीले साल्ट ट्रेडिङ कर्पोरेसन धनगढीका प्रमुख केशवराज पाण्डेसँग कुराकानी गरेका छन्। नेपाल सरकार स्वास्थ्य मन्त्रालयको जुन मापदण्ड बमोजिम अहिले खाने नुनमा 50 ppm आयोडिनको मात्रा राखिएको छ। यसको मतलब 10 लाख भागमा 50 भाग चाहिँ यो आयोडिनको मात्रा रहेको हुन्छ। मानव स्वास्थ्यको लागि यति धेरै मात्रा बेठिक हो भन्ने तथ्य बाहिर आएको छ त अहिले। अब यसमा कस्तो छ भनेदेखि 2054-55 साल अगाडिसम्म नेपालमा करिब 30 ppm मात्रै यो नुनमा आयोडिन मिसाइन्थ्यो र अब त्यो बेलामा स्वास्थ्य मन्त्रालयले जुन यो आयोडिन भनेको यो उडेर जाने वस्तु भए हुनाले भारतबाट आएर यो उपभोक्ताहरूको घरसम्म पुग्दाखेरि धेरै लसेस हुन्छ भनेर उहाँहरूले 50 ppm मात्रा वृद्धि गर्नुभयो। तर खास गरी मानवलाई 15 ppm मात्रै चाहिन्छ यो आयोडिनको मात्रा। अब जुन यो 50 ppm र 15 ppm को बीचमा जुन 35 ppm अहिले बढी देखिरहेछ, यसले गर्दाखेरि साँच्चै नै हाम्रो स्वास्थ्यलाई के कस्तो असर गरेको छ भन्ने कुरा अहिलेसम्म अब पहिला अनुसन्धान त्यति भएको थिएन। अब अहिले बिस्तार यो कुराहरू आइरहेछ। अब यो सत्य हो होइन भन्ने कुरा चाहिँ अब अहिले हामीले भन्न पनि सक्दैनौँ र यसमा विशेषज्ञहरू बसेर अब यो आयोडिनको मात्रा साँच्चै नै बढी भएको कारणले जनस्वास्थ्यमा जुन अहिले थाइराइडको धेरै ठुलो प्रब्लम आएको छ त्यसले भएको हो कि त्यो चाहिँ अब विचार गर्नुपर्ने चाहिँ जरुरी छ। आयोडिनको मात्रा चाहिँ कसरी मिलाउनुहुन्छ? अब यो आयोडिनको मात्रा जुन नुन बन्दाखेरि नै यो नुनमा यो स्प्रे गरेर राखिन्छ र त्यो सबै नुनको भागमा पर्छ। अब अहिले जुन हाम्रो यो प्याकेटको नुनमा जुन आयोडिन राखेर पठाइन्छ त्यो चाहिँ लसेस कम हुन्छ। कारण किनभनेदेखि प्याकेट भएको कारणले घाममा उडेर जाने, तापले जाने त्यो हुँदैन। पहिला जुन सोचिया थियो आयोडिन लसेस धेरै हुन्छ घर जुन उपभोक्ताहरूको खाना बनाउने बेलासम्म भन्ने थियो। अब त्यो लसेस चाहिँ धेरै कम छ भनेर त्यो रिसर्चमा पनि भन्ने चाहिँ मैले पनि पढेँ। अब यो साँच्चै नै के भएको हो भन्ने कुरा खाद्य प्रविधि गुणनियन्त्रण कार्यालयले पनि विचार गर्नुपर्ने स्थिति छ। अब मापदण्ड के कति छ सरकारको त्यो सबै अब सम्बन्धित निकायहरूलाई थाहा छ। अब हामीलाई चाहिँ नेपाल सरकारले त्यो बेलामा स्वास्थ्य मन्त्रालयले तपाईँहरूले चाहिँ नुनमा 50 ppm आयोडिन मिसाएर बिक्री वितरण गर्नु भनेर निर्देशन दिए भएर हामीले त्यही मापदण्डलाई पालना गरे हौँ। हामीले निर्धार चाहिँ गरे होइन। अब यसमा पुनर्विचार गर्नुपर्छ भन्ने किसिमको केही त्यसको छलफल भएको छ यहाँहरूका बीचमा? प्रदेश कार्यालयलाई त्यस विषयमा जानकारी छैन। तर म पनि एउटा के भने आयोडिनको प्राविधिक भए हुनाले मैले पनि आफ्नो व्यक्तिगत तवरमा चाहिँ हाम्रो साथीहरू यो खाद्य प्रविधिसँग काम गर्नुहुन्छ उहाँहरूलाई साँच्चै नै आयोडिनको मात्रा बढी भएको छ कि के छ एकपल्ट हामीले पनि अनुसन्धान गर्नुपर्छ भने 1.5 वर्ष अगाडि हामी पनि अनौपचारिक छलफल गरेका थियौँ। तर अहिले चाहिँ के भने अनुसन्धानकर्ताहरूले नै आयोडिनको मात्रा बढी भयो त्यसै कारण त्यो थाइराइडको प्रब्लम आइरहेछ भनेर जुन अहिले पत्र पत्रिकामा आइरहेछ साँच्चै के हो भन्ने कुरा त अब हामी पनि अहिले भन्न सक्दैनौँ किनभने हामी त्यसको विशेषज्ञ होइनौँ र अब के हामीले अब अनुमानको भरमा हामीले कुरा अझै पनि कुरा भयो। उनी थिए साल्ट ट्रेडिङ कर्पोरेसन धनगढीका प्रमुख केशवराज पाण्डे सहकर्मी नारायण बस्तीसँग कुराकानी गर्दै। अब बाँकी खबर। कैलालीको एक वाइन इन्डस्ट्रिजमा आगलागी भएको छ। प्रहरीका अनुसार जिल्लाको चुरे गाउँपालिका 3 सहजपुर स्थित मारभट्टी बजारमा रहेको सोही ठाउँका पृथ्वी विक्रम शाहको मनसुन वाइन इन्डस्ट्रिजमा आगलागी भएको हो। बजारमा रहेको फोहोर मैलामा लगाएको आगो सल्केर आगलागी भएको बताइएको छ। आगो निभाउने क्रममा उक्त कम्पनीमा काम गर्ने काठमाडौँ महानगरपालिका 8 बालाजु घर भएका 43 वर्षीय दीपक बस्नेत घाइते भएका र उनलाई उपचारका लागि चुरे स्वास्थ्य केन्द्र पठाइएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। आगलागीबाट कम्पनीमा पूर्ण रूपमा क्षति पुग्न गई त्यहाँ रहेको 59,000 लिटर मदिरा जलेर नष्ट भएको कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक वेद प्रकाश जोशीले बताए। उनका अनुसार अन्दाजी 3 करोड बराबरको क्षति भएको छ। सोमबार बिहान 12 बजे भएको आगलागी 1 बजेर 35 मिनटमा
नियन्त्रणमा आएको प्रवक्ता जोशीले बताए। र कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10 शिवनगर बस्ने 38 वर्षीय बलराम चौधरी पक्राउ परेका छन्। 12 ग्राम 11 मिलिग्राम अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित उनलाई प्रहरीले पक्राउ गरेको हो। भारतको सिमाना हुँदै नेपालतर्फ शङ्कास्पद रूपमा आउँदै गरेका उनलाई इलाका प्रहरी कार्यालय बेलौरी कञ्चनपुरबाट खटिएको प्रहरीले जाँच गर्दा उक्त लागु औषध फेला पारी पक्राउ गरेको हो। यता कैलालीको धनगढी उपमहानगरपालिका 9 बङ्गरा कटानबाट करिब 5 ग्राम 300 मिलिग्राम अवैध लागु औषध ब्राउन सुगर सहित एकजना पक्राउ परेका छन्। भारत पिलिया खिरी बस्ने 23 वर्षीय मङ्गलसिंह राणालाई प्रहरीले पक्राउ गरेको। जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरीले उनलाई उक्त लागु औषध सहित फेला पारी पक्राउ गरेको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 4बाट थप 4 जना पक्राउ परेका छन्। उपमहानगरपालिकाको वडा नम्बर 2 घर भएका 18 वर्षीय किशोरको कोठाबाट 4 जनालाई करिब 10 ग्राम अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ सहित प्रहरीले पक्राउ गरेको हो। ती किशोरको कोठामा लागु औषध सेवन गरिरहेको भन्ने खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरीले सोही उपमहानगरपालिका 2 बस्ने 18 वर्षीय किशोरी समेत उनीहरूलाई उक्त लागु औषध सहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। 28 गते हुने कैलाली उद्योग वाणिज्य सङ्घको चुनावी साधारण सभाको सरगर्मी बढ्यो। मनोनयन दर्ता गर्दै 2 प्यानल मैदानमा उत्रिएपछि कडा प्रतिस्पर्धाको आकलन। हस्तान्तरणको तयारीमा रहेको मोहना पुल तरिया 6 लेन सडकको मध्यभाग अझै उजाड। फूल बिरुवा रोप्न 2 वर्ष अगाडि भएको सम्झौता भने कार्यान्वयनमा बेवास्ता। अछामको विनायक क्षेत्र 3 दिनदेखि तनावग्रस्त। मृत फेला परेका किशोरको कङ्ग्रेस कार्यकर्ताले हत्या गरेको भन्दै आन्दोलन जारी। नगर प्रमुख र डिएसपीको पुतला दहन। र बाजुराको बुढीगङ्गा नगरपालिकामा जेठभित्र निर्वाचन सम्पन्न गर्ने आयोगको तयारी। कर्मचारी निश्चित गर्दै मतपत्र र मतपेटिका सहितका सामग्री जिल्लामा पुगाइयो। अवस्था दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।